नायक शाहरुख प्रकरण सुटिङमा बलात्कारको सिनमा नायिका नम्रतासँग झगडा। अन्तिम दिन के भएको थियो त सुटिङमा? शाहरुख र नम्रता के लिभिङ टुगेदरमा बसेका थिए? एक अनलाइन युकेरामा लेखिए अनुसार 2078 चैत्र 20 भारतको सिक्किम र नेपालमा छायाङ्कन गर्ने गरी फिल्म ग्रहणको घोषणा गरियो। फिल्मको अभिनेत्री नम्रता श्रेष्ठ र अभिनेता विनय श्रेष्ठ, शाहरुख ताम्राकार, राजीव गुरुङ निर्देशक। एकाएक फिल्मबाट विनय बाहिरिएर अर्का कलाकार रोय श्रेष्ठ भित्रिए। 2080 वैशाख 22 ललितपुरको बुङ्मती स्थित कार्य विनायक मन्दिरमा एहास्ट्याक मायाको नाममा यही फिल्मको मुहूर्त गरियो। 2080 जेठ 22 बर्दिया राष्ट्रिय निकुञ्जबाट छायाङ्कन सुरु गरियो। फिल्म फ्लोरमा गएको 45 दिनमा छायाङ्कन सकाउने निर्माण टिमको तयारी थियो, तर तोकिएको समयमा करिब 30% मात्र छायाङ्कन भयो। शाहरुख 2 वर्षदेखि फिल्म निर्माण टिमसँग जोडिएका थिए। पहिला नम्रता र शाहरुख अनुबन्ध भएपछि नै शाहरुख घर बाहिर बस्न थाले। उनको बास बुढा नीलकण्ठमा सुरु भयो। जानकारका अनुसार बुढा नीलकण्ठमा फिल्म निर्माणको लागि भन्दै निर्माण टिमले फ्ल्याट लिएको थियो। त्यहाँ फिल्मबारे छलफल त हुन्थ्यो नै। मुख्य कलाकार नम्रता र शाहरुख त्यहीँ बस्थे। उनीहरूको सम्बन्ध लिभिङ टुगेदरको तहमा रहेको फिल्म निर्माण टिमका एक सदस्यले दावी गरे। ग्रहणबाट नाम बदलिएर हेसट्याग माया साथै नायक विनय श्रेष्ठ बाहिरिएसँगै रोय श्रेष्ठ नायकको रूपमा भित्रिए। जानकार स्रोतका अनुसार फिल्ममा रोय अनुबन्ध भएदेखि नै शाहरुख र नम्रता बीच खटपट सुरु भयो। फिल्मको छायाङ्कन अगाडि बढेसँगै नम्रता र शाहरुखको खटपटको गति पनि बढ्यो। खटपट बढ्दै गएपछि शाहरुख बुढा नीलकण्ठको फ्ल्याटमा भन्दा घरमा परिवारका साथ बस्न थालेका थिए। झुन्डिएको अवस्थामा फेला परे। असार 21 गते फिल्मको नियमित सेड्युल अनुसारै सुटिङ सुरु भयो। अन्य सिनसँग त्यो दिन बलात्कारको एक सिन पनि भयो। स्क्रिप्ट अनुसार नम्रतासँगको त्यो सिन पहिला अर्कै कलाकारसँग खिच्नु पर्नेमा उनले शाहरुखसँग कम्फर्टेबल हुने भन्दै पात्र बदल्न लगाएकी थिइन्। जानकार स्रोतका अनुसार टेबलमा बलात्कार गरेको सिन खिच्नु पर्ने थियो। निजात्मक सिन फिल्डसँगै खिच्ने क्रममा सिन केही लामो भएको थियो। त्यो बीचमा नम्रताले शाहरुखलाई चिमोटेकी थिइन्। सिन खिच्ने काम सकिएपछि सेटमै रहेको स्थानको माथिल्लो कोठामा नम्रता र शाहरुख गएका थिए। कोठामा दुवैजना बीच त्यही सिनलाई लिएर विवाद भयो। सुटिङको काम पनि सकिसकेको थियो। विवादपछि शाहरुख रातो पुलमा रहेको आफ्नो घर फर्किए। उनको आमा बाबु आफन्तको भोजमा गएका थिए। उनी पनि त्यही भोजमा सहभागी हुनुपर्ने थियो। परिवारका सदस्यलाई आउँछु पनि भनेका थिए, तर गएनन्। उनका छिमेकीका अनुसार त्यो दिन शाहरुखको घरबाट लाउड म्युजिकको आवाज आएको थियो। उनको परिवार घरमा फर्किएपछि शाहरुख झुन्डिएको अवस्थामा फेला परे। उनको कोठामा 4 बियरको बोतल फेला परेको थियो। उनको बाबु सानु ताम्राकार परिचित कलाकार, उनीबाटै प्रभावित भएर उनी कला क्षेत्रमा आएका थिए। तर उनको रुचि भने फिल्म निर्देशनमा थियो। उनले निर्देशक सामतेन भुटियाको फिल्म त्यान्द्रोमा असिस्टेन्ट डाइरेक्टरका रूपमा काम पनि गरेका थिए। 7 वर्ष अगाडि उनलाई फिल्म प्रस्ताव आयो। रानी अभिनेता शिव श्रेष्ठका भतिज मनिष श्रेष्ठले पनि यही फिल्मबाट डेब्यु गर्दै थिए। त्यसपछि उनी मेरी मामुमा बुबाको भूमिकामा देखिए, अनि इन्टू मिन्टू लन्डनमा अभिनय गरे। हेसट्याग माया उनको 4 फिल्म थियो। उनको अभिनय यात्रा लामै जान सक्थ्यो, तर यही फिल्म उनको जीवनको अन्तिम बन्यो। उनी अस्ताए, तर प्रश्नहरू छाडेर। शाहरुख आत्महत्या घटनामा प्रहरी जति शान्त देखिएको छ, नेपाली रङ्गक्षेत्रभित्र भने बिस्तारै हलचल बढिरहेको छ। सामाजिक सञ्जालमा शाहरुखलाई मृत्युको बाटो रोज्न बाध्य बनाउनेको खोजी भइरहेको त छ नै, प्रश्नहरू पनि उड्दै गइरहेका छन्। अभिनेत्री मलिना जोशीले शाहरुखलाई के भएर उनले मृत्युको बाटो रोजे भन्ने प्रश्नको उत्तर राज्यसँग मागेकी छिन्। मलिनाले उठाएको प्रश्नको उत्तर दिने जिम्मेवारी राज्यको हो। त्यही प्रश्नको उत्तरले नै बुझाउन सक्नेछ 31 वर्षको उमेरमा करियर बन्दै गरेको एक युवा कलाकारले किन मृत्युको बाटो रोजे।